दर्शकवृन्द नमस्कार। नेपालमा रहेको करिब 18 घण्टे लोड सेडिङ चाहिँ अन्त्य गरेर देशलाई उज्यालो नेपाल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिको नाम हो कुलमान घिसिङ, जसले विद्युत प्राधिकरणलाई नाफामा लानेदेखि लिएर विद्युत चुहावट रोक्नेदेखि लिएर नेपाललाई चाहिँ ऊर्जाको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। उहाँको कार्यकाल सकिनु केही अगावै पनि उहाँलाई पुनः दोहोऱ्याउनु पर्ने, उहाँलाई नै प्राधिकरणको प्रमुख बनाउने पर्ने विषयहरू निकै चर्चामा आएका थिए। तर विभिन्न प्राविधिक कारणले चाहिँ सरकारले अर्को व्यक्ति नियुक्त गरिसकेको छ। तर पनि उहाँले ऊर्जाका क्षेत्रमा दिनुभएको देशलाई योगदान भने निकै महत्त्वपूर्ण भन्दै आम संसारदेखि जगतदेखि लिएर सबैले चाहिँ उहाँको एकदम प्रशंसा गरेको पाउँछौँ। उही व्यक्ति जसको आज ऊर्जा क्षेत्रमा एउटा उच्च स्थानमा नाम छ, उहाँसँग आज हामी ऊर्जा लगायतका विषय, त्यसै गरी उहाँको रिटायरमेन्ट लाइफ चाहिँ अहिले कसरी बितिरहेको छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले चाहिँ एउटा रिटायरमेन्ट जस्तो पिरियड चाहिँ यहाँको कसरी दिनचर्या बितिरहेको छ? अब अहिले करिब 6 महिना जति भयो होइन। अब यस्तै अब आफ्नो अनुभवहरू सेयरिङ गर्ने ठाउँमा विभिन्न ठाउँमा बोलाउनुहुन्छ, आफ्नो अनुभव पनि सेयरिङ गर्ने र विभिन्न ठाउँमा अब एक्सपर्टिजहरू आफू पनि लिने होइन, छलफल गर्ने, पढ्ने, अध्ययन गर्ने। अब हिजो इनर्जी सेक्टरमा मात्रै थियो, अहिले विविध क्षेत्रमा म अध्ययन विश्लेषण र अरूसँगको विभिन्न एक्सपर्टहरूसँग पनि छलफल डिस्कसन र आफ्नो सेयरिङ गर्ने र विभिन्न कलेजहरू विभिन्न इन्स्टिट्युसनहरूमा बोलाउनुहुन्छ, आफ्नो अनुभव सेयरिङ गर्ने र मिडियाका साथीहरूसँग केही छलफल गर्ने, यस्तै काममा बितिरहेको छु र आफ्नो पर्सनल कामहरू पनि गरिरहेको छु। जस्तो ऊर्जा क्षेत्रमा यहाँले काम गर्दा चाहिँ यहाँको नाम उच्च स्थानमा आयो, धेरैले यहाँको प्रशंसा पनि गर्छन् होइन, हुन पनि यहाँले त्यस्तै खालको काम पनि गर्न सक्नुभयो। कतिको आफूले गरे काममा त्यसरी प्रशंसा हुँदा चाहिँ कतिको खुसी लाग्ने रहेछ सर? होइन, प्रशंसा हुँदाखेरि खुसी नलाग्ने त भन्ने कुरा भएन। तर एउटा के हो भने मैले जे आफ्नो टेन्युरमा जुन काम गरेँ त्यो एउटा मेरो जुन जिम्मेवारीको कुरा थियो र मैले आफ्नो जिम्मेवारी एकदम इमान्दारिताका साथ चाहिँ त्यसलाई वहन गरेको हो। र जुन बेला म चाहिँ विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा आएको थिएँ, एउटा ठुलो समस्या यो लोड सेडिङको समस्या नेपालमा थियो। त्यो लोड सेडिङको समस्यालाई हामीले एउटा चाहिँ व्यवस्थापन गरेर त्यसलाई व्यवस्थित रूपले त्यसको लोड सेडिङ अन्त्य गर्न सफल भयौँ र त्यो सँगसँगै विद्युत प्राधिकरण एउटा ठुलो चाहिँ क्राइसिसको बेलामा जुन घाटा पनि थियो, त्यो घाटाको संस्थालाई हामीले नाफामा ल्याउन पनि सफल भयौँ। यसले गर्दाखेरि हामी एउटा राम्रो चाहिँ पब्लिक अर्गनाइजेसन पनि एक किसिमले राम्रो गर्न सकिन्छ भन्ने एउटा पोजिटिभ मेसेज पनि दिन सफल भयौँ। र त्यसले गर्दा अब आम पब्लिकमा जुन हिसाबको विद्युत प्राधिकरणप्रति, हाम्रो टिमप्रति जुन किसिमको सद्भाव, सहयोग, माया रह्यो, त्यसले पनि हामीलाई धेरै काम गर्नलाई सपोर्ट गर्यो। जस्तो विद्युत प्राधिकरणमा चाहिँ यहाँ पुनः नियुक्ति हुनुपर्छ भन्ने खालका थुप्रै बाहिर चर्चा आएका थिए, धेरैले यहाँलाई सपोर्ट पनि गरेका थिए। यहाँले चाहिँ आफू पुनः नियुक्ति हुन पाएको भए चाहिँ अझै धेरै ऊर्जाको क्षेत्रमा राम्रो काम गर्थे भन्ने पनि लागेको थियो? होइन, काम गर्न नसकिने भन्ने कुरा भएन होइन। काम त धेरै गर्न बाँकी छ। एउटा 4 वर्षको टेन्युर भनेको एउटा धेरै लामो टेन्युर होइन। अब त्यसमा धेरै हामीले जुन क्राइसिस थियो त्यो क्राइसिसलाई म्यानेजमेन्ट गर्दै बित्यो र केही लङ टर्मका प्रोजेक्टहरू पनि सुरु गऱ्यौँ र त्यो भित्र हामीले सुधार गर्नुपर्नेहरू धेरै कामहरू हामीले गऱ्यौँ। तर यसलाई अझै पनि धेरै कामहरू केही सुरु मात्रै भयो, केही सुरु गर्न बाँकी थिए। इनर्जी सेक्टरमा धेरै नै काम गर्न बाँकी छ होइन। अब त्यसमा केही समय अर्को एउटा टेन्युर हुँदाखेरि धेरै काम गर्न सकिने र गर्नुपर्ने ठाउँहरू त्यो किसिमको चाहिँ एउटा इन्टरभेन्सन गरेर अगाडि बढाउनु पर्ने क्षेत्रहरू धेरै छन्। अब आगामी दिनमा आउने नेतृत्वले पनि त्यसलाई अगाडि बढाउनुपर्छ।
विद्युत प्राधिकरण छोड्दै गर्दाको समयमा चाहिँ यहाँले यति काम चाहिँ म सक्न पाएको भए भन्ने खालको केही काम रह्यो? होइन, काम त अब धेरै छन्। हेर्नुहोस्, अब गर्दा गर्दै धेरै प्रोजेक्टहरू सुरु गर्न लाग्दाखेरि केही प्रोजेक्टहरू सुरु भएको छैन, अब सुरु हुने चरणमा छन्। केही प्रोजेक्टहरू सम्पन्न हुनुपर्ने चाहिँ केही बिचमा फेरि म छोड्नुभन्दा केही महिना अगाडि, 1 वर्षै अगाडि भनौँदेखि नै यो कोरोनाको ठुलो समस्या आयो। त्यसले गर्दा पनि केही प्रोजेक्टहरू मेरै कार्यकालमा सम्पन्न हुने प्रोजेक्टहरू सम्पन्न भएनन्। तर अहिले सम्पन्न धेरै प्रोजेक्ट त सम्पन्न पनि भयो, अब सम्पन्न हुने चरणमा छ। तामाकोसी पनि सम्पन्न हुने चरणमा छ। 400 केबीको हाम्रो यो डल्केबारको सबस्टेसन अस्ति उद्घाटनै भयो। उनीहरूले धेरै कुराहरू जस्तो प्राधिकरणलाई एउटा एफिसियन्ट इफेक्टिभ अर्गनाइजेसनको रूपमा अगाडि बढाउनलाई यो होल प्राधिकरणभित्र चाहिँ कसरी डिजिटाइज गर्ने भन्ने कुराहरू थियो, त्यसलाई अगाडि बढाएको छ। अगाडि अब चाहिँ सुरु भएको छ, धेरै अगाडि बढाउनु पर्ने छ। अब देशलाई एउटा ऊर्जामा आत्मनिर्भरतातिर लानुपर्ने ट्रान्समिसन लाइनका चाहिँ इन्फ्रास्ट्रक्चरहरू, सबस्टेसनहरू धेरै अगाडि बढेको छ। चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनहरू धेरै अगाडि बढेको छ। अब बिस्तारै यसलाई चाहिँ एउटा नेपालको हाइड्रो पावरलाई विदेश यो क्रस बोर्डर कन्ट्रीहरू बङ्गलादेशसम्म जान सक्ने एउटा चाहिँ इन्फ्रास्ट्रक्चर तयार हुने चरणमा छन्। केही धेरै भइ नै सकेका पनि छन्। त्यही भएको हुनाले यो मार्केट, यो रिजनल मार्केट क्रिएसनको लागि पनि हामीले धेरै काम गरेका छौँ। इलेक्ट्रिसिटी भनेको जेनेरेट गरेर मात्रै हुँदैन, यसको चाहिँ मार्केट कसरी चाहिँ डिफाइन गर्ने, कसरी क्रिएट गर्ने, रिजनल मार्केट, बायोलेटरल मार्केटहरू, यसमा हामीले धेरै काम गरेका छौँ। अब अगाडि पनि स्मुथली जान्छ भन्ने नै मलाई लाग्छ र अगाडि आगामी दिनमा नेपालको हाइड्रो पावर इनर्जी सेक्टर हाम्रो दिशातिर अगाडि बढ्छ। हुन त आफ्नो कामको आफैले प्रशंसा गर्न मिल्दैन, तर पनि यहाँ हुँदाको विद्युत प्राधिकरण र यहाँले छोड्नुभएको धेरै त भएको छैन, तर पनि यहाँ नहुँदाको विद्युत प्राधिकरणमा चाहिँ कस्तो केही फरक देख्नुहुन्छ? अब अहिलेको म्यानेजमेन्टले आफ्नो हिसाबले काम गरिरह नै होला, होइन? अब किनभने आफ्नो म्यानेजमेन्टको स्टाइल पनि हुन्छ। अब लिडरसिप कसरी गर्ने भन्ने कुरा आफ्नो हुन्छ। मुख्य गरेर लिडरसिपले डेफिनेटली फरक पर्छ नै। कतिको त्यसलाई कसरी म्यानेज गरिरहेछ, कसरी मोटिभेट गरेर काम गरिरहेछ, त्योभित्र चेन अफ कमान्ड कसरी मेन्टेन गरिरहेछ, त्यो भित्रको गभर्नेन्स सिस्टम, गुड गभर्नेन्सलाई कसरी चाहिँ प्रमोट गरिरहेछ भन्ने कुराहरूले धेरै नै फरक पार्छ। सिस्टम एउटा ट्रेन्ड बस्न लागेको छ, तर अब यसलाई अलिकति चेन अफ कमान्ड मेन्टेन गरेन भने अलि त्योभित्रको चाहिँ कर्मचारी धेरै छन्, त्योभित्र त्यो किसिमको म्यानेजमेन्ट लिडरसिप दिन सकेन भने बिस्तारै त्यो बिग्रिन पनि सक्छ। त्यो भएको हुनाले मैले सजेसन पनि दिन्छु सबै हाम्रो त्योभित्रको संरचना छ, संरचनालाई सही सदुपयोग गरेर एउटा चेन अफ कमान्डलाई मेन्टेन गरेर र त्यहाँको कर्मचारीलाई नै मोटिभेट गरेर काम अगाडि बढाउनुपर्छ। अब त्यो रहेन भने फेरि पनि प्राधिकरण अप्ठ्यारो स्थितिमा पुग्न सक्छ। यहाँले चेन अफ कमान्डको कुरा गर्नुभयो, यहाँ नै त्यहाँ प्राधिकरणमा हुँदा चाहिँ यहाँ चाहिँ अलिकति कर्मचारीप्रति चाहिँ निर्मम हुनुभयो भन्ने खालको पनि थियो नि, त्यो चाहिँ के हो सर? निर्मम होइन, म कर्मचारीप्रति म निर्मम थिएन। जो अलिकति काम नगर्ने र अलिकति अनुशासनमा नबस्ने, फाइनेन्सियल अनुशासनमा नबस्ने, काम नगर्ने त्यस्ता कर्मचारीहरूप्रति म निर्ममै थिएँ, होइन? त्यो निर्मम हुनुपर्छ। एउटा समस्या चाहिँ के पनि थियो भने पहिलेदेखि जसले चाहिँ नराम्रा काम गरिरहेको थिए उसलाई चाहिँ अझ प्रमोट गर्ने कल्चर थियो त्यहाँ, होइन? ऊ चाहिँ ठुल्ठुलो अझ झन् चाहिँ उसलाई चाहिँ अझ पुस गर्ने कल्चर थियो। त्यो कल्चरलाई तोड्नुपर्छ। एउटा दण्डहीनता भन्ने जुन छ नि, जसले नराम्रो गरे पनि कसैलाई दण्ड हुँदैन, पनिसमेन्ट हुँदैन, होइन भने त्यो राम्रो मान्छे पनि अगाडि बढ्दैन नि, काम हुँदैन। त्यो भएको हुनाले
केही त्यस्ता नराम्रो मान्छेलाई कारबाही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। राइट म्यान इन राइट प्लेस भनेको राम्रो मान्छेहरूलाई काम दिनु। त्यसको मतलब सबै मान्छे राम्रो मात्रै हुँदैन, नराम्रोलाई पनि त्यसलाई प्रमोट गरेर काम लिनुपर्छ। म्यानेजमेन्ट भनेकै त्यही हो। लिडरसिप हामीले बाहिरबाट राम्रो मान्छे ल्याउन पनि सक्दैनौँ। त्यही भित्रकोलाई राम्रोलाई काम दिने, नराम्रो छ भने पनि चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्ने, त्यसलाई चाहिँ इफेक्टिभली इफिसियन्टली काम गर्न चाहिँ मोटिभेट गर्ने हो। त्यही भएको हुनाले हामीले गरेको त्यही हो। अब त्यसमा आम पब्लिक आम कर्मचारी खुसी नै थिए जस्तो लाग्छ मलाई। त्यसको मतलब कर्मचारीले पाउने बेनिफिटमा पनि म एकदमै फ्लेक्सिबल थिएँ। म एकदमै त्यस्तो हार्ड मान्छे पनि होइन, फेरि म एकदमै फ्लेक्सिबल मान्छे। तर काम हुनुपर्छ, गलत कामलाई प्रोत्साहन गर्नु हुँदैन भन्ने मान्यताले काम गरेको र गलत किसिमको इन्टरभेन्सन भयो अथवा गलत किसिमले त्यहाँ चाहिँ बाहिरबाट इन्टरभेन्सन भयो भने त्यसलाई रोक्नुपर्छ भन्ने पनि मान्यता राख्दाखेरि केही त्यस्ता भयो होला नि, होइन। अब कसैलाई चाहिँ अप्ठ्यारो पर्छन्, कसैलाई चाहिँ त्यस्तो फिल हुन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। कुलमान घिसिङ हट्नु भएपछि चाहिँ अब नेपाल पुनः पनि लोड सेडिङ हुन्छ नेपालमा भन्ने खालका देखिन्छ र नभन्दै पनि केही दिनदेखि हेर्ने भने चाहिँ बेला बेलामा बत्ती पनि गइरहने त्यस्तो खालको समस्या पनि देखिन्छ। त्यो एउटा संयोग मात्र हो कि त्यस्तो खालको सम्भावना पनि देखिन्छ? अब लोड सेडिङ हुनुपर्ने आवश्यक अवस्था होइन नेपालमा। अब लोड सेडिङ हुँदैन, मैले भने पनि रहेको छु। अब लोड सेडिङ हुनुपर्ने अवस्था पनि छैन। हामीसँग त्यो इन्फ्रास्ट्रक्चर छ अहिले, होइन। र बर्खामा त अब हामी सरप्लसमा पनि छौँ। त्यो किसिमको ट्रान्समिसन इन्फ्रास्ट्रक्चर, सबस्टेसन, डिस्ट्रिब्युसन लाइन हामी त्यो किसिमको अगाडि बढिसकेका छौँ। तर अब के हुन्छ भने एउटा म्यानेजमेन्ट चाहिँ अलि इफेक्टिभ भइदिएन, तल लेभलसम्म चाहिँ अलि त्यो किसिमको चेन अफ कमान्ड, त्यो किसिमको चाहिँ इफेक्टिभ रेस्पोन्स, होइन। जुन प्रब्लम आउँछ त्यसलाई इफेक्टिभली र एकदम फास्ट रेस्पोन्स भइदिएन भने चाहिँ पब्लिकले चाहिँ बत्तीको जानु भनेको लोड सेडिङ फिल गर्ने कुरा हुनसक्छ। टेक्निकल प्रब्लमहरू, म्यानेजरल प्रब्लमहरू हुनसक्छ। तर लाइनै काटेर सेड्युल निकालेर लोड सेडिङ गर्नुपर्ने अवस्था आउँला जस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीले चाहिँ केही समय अगाडि चाहिँ के भन्नुभएको थियो भने कुलमान घिसिङले होइन लोड सेडिङ चाहिँ मैले अन्त्य गरेको हुँ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? अनि मैले पहिलेदेखि भने कुलमान घिसिङले मात्रै लोड सेडिङ अन्त्य गरेको भनेकै छैन। सबै यो आम पब्लिकलाई सबैलाई यसको चाहिँ जस दिनुपर्छ, यसको क्रेडिट जानुपर्छ भनेर भनेकै छ। हरेक सरकारले गरेको छ, होइन। हरेक सरकारले केही न केही गरेको छ। र म आएपछि, विद्युत प्राधिकरणमा आएपछि त्यो टाइममा मैले जुन किसिमको चाहिँ आउटपुट दिन सकेँ र त्यसमा सरकारको तल चाहिँ आम पब्लिकको, उद्योगीहरूको सबैको सहयोग छ नि त त्यसमा, होइन। त्यो सहयोग बिना त चाहिँ एउटा व्यक्तिले, एउटा प्राधिकरणको मात्रै उसले पनि चाहिँ त्यो सबै सम्पन्न हुन्छ भन्ने होइन। हाम्रो प्राधिकरणभित्र त्यत्रो कर्मचारीको टिम छ, त्यो टिमले गरेको छ, होइन। सबैलाई चाहिँ क्रेडिट दिनुपर्छ। तर कुलमान घिसिङको नाम चाहिँ फेरि अग्रपङ्क्तिमा आउँछ नि त फेरि, होइन। अब यो कस्तो भने कुनै वार जित्दाखेरि त्यो वारमा चाहिँ त्यो कसले कमान्ड गरेको भन्ने थाहा नै हाल्छ। त्यो भएको हुनाले अब त्यही भए मात्रै हो। म पनि एउटा सिपाही नै हो, एउटा वारको सिपाही हो। त्यो सिपाहीको नाम आएको हो। अब नेपाल विद्युत प्राधिकरणलाई चाहिँ एउटा भनौँ अब चाहिँ झन् धेरै राम्रो बनाउन चाहिँ यहाँको आफूले त्यत्रो अनुभवको हिसाबले पनि के छन् यहाँका सुझावहरू? अब नेपालभित्रको अहिलेको इनर्जी सेक्टरको कुरा गर्नुभयो। हजुर। नेपालमा इनर्जी सेक्टर एकदम चाहिँ अब चाहिँ राम्रो अवस्थामा जाँदैछ। नेपालको हाइड्रो पावर को इन्भेस्टमेन्टको हिसाबले डोमेस्टिक इन्भेस्टमेन्ट पनि राम्रो छ र फरेन इन्भेस्टमेन्ट पनि राम्रै आएको छ र यहाँको इन्फ्रास्ट्रक्चरहरू पनि बन्दैछ। अब त हामी लोड सेडिङ यसको कुरा गर्ने भन्दा पनि अब हामीले डिमान्ड फोकस गर्नुपर्छ, किनभने इनर्जी कन्ज्युम्सन बढाउने हो। अहिले हाम्रो इनर्जी कन्ज्युम्सनको हिसाबले हामी नेपालीको पर क्यापिटाको इनर्जी कन्ज्युम्सन 300 पनि पुगेको छैन। त्यो भएको हुनाले
अब यो पर क्यापिटा कन्जम्सनलाई इन्क्रिज गर्नुपर्छ, बढाउनुपर्छ, यसलाई मार्केट एक्सपान्सन गर्नुपर्छ, नेपालभित्रै डोमेस्टिक मार्केटलाई एकदमै बढाउनुपर्छ। बढाउने ठाउँ धेरै छन् होइन। यो क्षेत्रमा चाहिँ विशेष गरेर डिमान्ड साइडपट्टि डिमान्डलाई कसरी इन्क्रिज गर्ने, स्टिमुलेट कसरी गर्ने, इन्डस्ट्रियल सेक्टरमा, डोमेस्टिक सेक्टरमा, टुरिज्म पनि अब टुरिज्मको त कोभिडले गर्दा धेरै अप्ठ्यारो स्थितिमा छ। अब ट्रान्सपोर्टेसन सेक्टरमा होइन, इलेक्ट्रिफिकेसन नेपालमा वास्तवमा यो लोड सेडिङ मात्रै होइन, यो 4 वर्षमा इलेक्ट्रिफिकेसन करिब यो चाहिँ ग्रिडको इलेक्ट्रिफिकेसन हामीले 90% पुर्याएका छौँ, करिब 90% पुगेको छ। त्यो नेपालको लागि ठुलो उपलब्धि हो। त्यो भएको हुनाले गाउँ गाउँमा अब ग्यासको सट्टा इलेक्ट्रिसिटीबाट चाहिँ कुकिङ गर्ने, गाडीहरू इलेक्ट्रिकल गाडी चाहिँ प्रयोग गर्नेदेखि लिएर यो मल हाम्रो यत्रो चाहिँ यो रासायनिक मलमा हामी अरूसँग डिपेन्डेन्ट छौँ, त्यसलाई हामी नेपालमै बनाउन सक्छौँ, त्यसको इलेक्ट्रिसिटी युज गर्न सकिन्छ। नेपालमा धेरै किसिमको चाहिँ यो डेटा सेन्टरहरू राख्न सकिन्छ जहाँ इनर्जी कन्जम्सन बढी हुन्छ। यो चाहिँ हामी यो कुलिङ सेन्टरहरू धेरै छन् खपतका क्षेत्रहरू। त्यो भएको हुनाले यो खपत बढ्छ। आगामी दिनमा इनर्जीको झन् मार्केट चाहिँ बढ्दै जान्छ र इनर्जी हाम्रो डोमेस्टिक इनर्जी जुन प्रडक्सन हुँदैछ, अब स्पिल हुने भन्ने जुन चर्चाहरू चलिरहेछ, त्यसलाई चाहिँ हामीले राइट टाइममा हामी भित्रै हाम्रो चाहिँ डोमेस्टिक खपतलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। जस्तो नेपालमा चाहिँ आवश्यक विद्युत नै पर्याप्त नभइरहेको अवस्थामा अन्तर्देशीय यो प्रसारण लाइन विस्तार गर्नु चाहिँ आवश्यक छ। यो अन्तर्देशीय प्रसारण लाइन भने चाहिँ यो एक्सपोर्टलाई मात्रै होइन, एक्सपोर्ट इम्पोर्ट दुइटैलाई हो। र यो अन्तर्देशीय प्रसारण लाइन भने चाहिँ यो हाम्रो जुन छिमेकी राष्ट्रहरू छ सबैको बेनिफिटको लागि हो, कमन बेनिफिटको लागि हो। यो सिङ्गल नेपालको बेनिफिटको लागि अथवा इन्डियाको बेनिफिटको लागि अथवा चाइनाको बेनिफिटको लागि होइन, यो कमन बेनिफिटको लागि हो। यो कमन बेनिफिट कसरी हुन्छ भने जब चाहिँ इन्टरकनेक्टेड हुन्छ ग्रिडहरू इन्टरकनेक्टेड भएपछि त्यसले चाहिँ धेरै ठुलो फ्लेक्सिबिलिटी पावर तपाईँको रिजर्भ मार्जिन भन्नुहोस् होइन, त्यो ग्रिडै ठुलो रिजर्भ मार्जिन हुन्छ। तपाईँलाई इलेक्ट्रिसिटी त इलेक्ट्रिसिटी नै हुन्छ नि, इन्डियामा जेनेरेट होस् नेपालमा होस्, इलेक्ट्रिसिटी त इलेक्ट्रिसिटी नै हो। त्यो हुनाले कहाँबाट कसको इलेक्ट्रिसिटी प्रयोग गर्ने भन्दा पनि इलेक्ट्रिसिटी जहाँ चाहिँ डिमान्ड बढ्छ त्यहाँ खपत हुन्छ, जहाँ चाहिँ जहाँबाट सप्लाई गर्न सकिन्छ जेनेरेट हुन्छ। त्यो भएको हुनाले त्यसले गर्दाखेरि ग्रिडको फ्लेक्सिबिलिटी, रोबस्टनेस, रिलायबिलिटी, स्टेबिलिटी सबै बढ्छ होइन। कुनै पनि ठुलो सिस्टममा तपाईँ आइसोलेसनमा बस्यो भने त्यो इकोनोमी पनि आइसोलेसनमा धेरै चल्दैन। भन्नाले यो त्यस्तै हो, जब हामी एउटा ठुलो सिस्टममा जान्छौँ त्यसले चाहिँ हाम्रो इनर्जी सेक्टरको सबै किसिमको चाहिँ रोबस्टनेस, स्टेबिलिटी बढाउँछ। त्यो भएको हुनाले यो आवश्यक चाहिँ ग्रिडको स्टेबिलिटीको लागि, रिलायबिलिटीको लागि र इन्टरडिपेन्डेन्सी। हामी चाहिँ भोलि आज हामी ड्राई सिजनमा केही इम्पोर्ट गर्छौँ तर भोलि त एक्सपोर्ट पनि गर्छौँ नि। इन्डियाको लागि पनि नेपालको हाइड्रो त धेरै आवश्यक छ, किनभने यो चाहिँ नेपालको जुन चाहिँ हामी रिन्युएबल सोर्स भन्छौँ, नेपालको हाइड्रो भने त ब्याट्री स्टोरेज हो। यो चाहिँ हामी खपत नभएको बेलामा स्टोर गर्न सक्छौँ, चाहेको बेलामा हामी चाहिँ दिन सक्छौँ र इन्डियामा भएको सोलरलाई हामी चाहिँ कम्प्लिमेन्ट गर्न सक्छौँ। त्यो भएको हुनाले यो कम्प्लिमेन्टारिटी चाहिँ नेचरको जुन हाम्रो सिस्टम छ त्यसले गर्दाखेरि ग्रिड एकदम आवश्यक छ। र इन्डिया नेपाल, इन्डिया बङ्गलादेश कनेक्टेड छ अहिले। अब नेपाल चाइना पनि हामीले एउटा एक किसिमको एमओयू साइन गरेका छौँ, त्यो किसिमको एउटा स्टडी भइ नै सकेको छ। भनेपछि यो होल एरियालाई कनेक्टेड गर्नुपर्छ, यो रिजनलाई नै। अब अहिले युरोप पनि एउटै ग्रिड छ, होल सिस्टमै एउटै ग्रिड छ। तपाईँले युरोपको जर्मनीले बालेको इलेक्ट्रिसिटी चाहिँ फ्रान्सको हो कि जर्मनीको हो थाहा हुँदैन नि त होइन। भनेपछि त्यो भयो भने त्यो चाहिँ राम्रो हुन्छ। त्यो कारणले ट्रान्समिसन लाइन, क्रस बोर्डर ट्रान्समिसन लाइन त धेरै आवश्यक थियो। यो कनेक्टिभिटी भनेको त्यो इकोनोमीको लागि होइन, इलेक्ट्रिसिटीको चाहिँ यो रिलायबिलिटी, स्टेबिलिटीको लागि एकदमै आवश्यक छ। अब यो अन्तर्देशीय प्रसारण लाइन चाहिँ नेपाल आफैले निर्माण गर्नुपर्छ कि गर्न सक्छ कि सक्दैन? गरिरहेछौँ। अब अन्तर्देशीय प्रसारण लाइन अहिले
नेपाल इन्डियाको बिचमा हाम्रो अन्तर्देशीय लाइन धेरै छ। 132 केबीमा करिब 5 ठाउँमा कनेक्टेड छ र अहिले 400 केबीमा एक ठाउँमा कनेक्टेड छ। 400 केबीको अर्को लाइन बन्दैछ भनेपछि अहिले नै हामी करिब 2000 मेगावाटको चाहिँ हामी फ्लो गर्न सक्छौँ बोथ साइड। अहिले यो बुटोल गोरखपुर बनिसकेपछि बन्ने चरणमा छ। त्यो बनिसकेपछि करिब 5000 मेगावाट चाहिँ हाम्रो क्रस बोर्डर फ्लो हुन्छ, टु वे फ्लो हुन्छ। त्यस्तै गरेर करिब 10-11 ठाउँमा हामीले आइडेन्टिफाई गरेका छौँ नेपाल इन्डिया जोड्ने भनेर, पूर्वदेखि पश्चिमसम्म। त्यो सबै क्रस बोर्डर लाइन जोडिसकेपछि करिब 40,000 मेगावाटको चाहिँ हाम्रो फ्लो हुनसक्छ। त्यो भएको हुनाले त्यो एकदमै आवश्यक छ यो ट्रान्समिसन लाइन। यो नेपाल र इन्डिया जोड्नासाथ इन्डिया र बङ्गलादेश त जोडिसकेको छ। त्यो भएको हुनाले इन्डिया बङ्गलादेश जोडिसकेको हुनाले हामी नेपाल चाहिँ बङ्गलादेशसँग कनेक्टेड, भुटानसँग कनेक्टेड भने पनि हुन्छ। किनभने त्यो ट्रान्समिसन लाइन भनेको चाहिँ एउटासँग जोडिसकेपछि इन्डियाको होल चाहिँ ट्रान्समिसन लाइनमा जो कन्ट्री जोडेको छ हामी त्यसमा पनि जोडिन्छ। त्यस्तै गरेर अहिले चाइनासँग पनि हामीले यो रसोगाडी केरुङ जुन ट्रान्समिसन लाइन छ, यो गल्छीबाट यो गल्छी रातमाटे रसोगाडी केरुङ जुन टिबेटको ट्रान्समिसन लाइन जोडिरहेछौँ। त्यसको फाइनल डिजाइन भइसकेको छ नेपालपट्टि, उता इन्डिया के अरे चाइनापट्टि भइरहेछ। त्यसले पनि मेनल्यान्ड चाइनासँग कनेक्टेड हुन्छ, किनभने टिबेटसँग मेनल्यान्ड चाइना जोडिसकेको छ। अब त्यो कनेक्टेड हुन्छ। त्यो भएकोले यो एउटा ठुलो ग्रिड चाहिँ कनेक्टेड हुन्छ। त्यसले गर्दाखेरि ट्रान्समिसन लाइन भनेको हाम्रोतिरको ट्रान्समिसन लाइन बनाउनलाई समस्या छैन, हामी नै बनाउन सक्छौँ, हामी बनाइ पनि रहेछौँ। तर जुन क्रस बोर्डर छ, हाम्रोभन्दा बोर्डरभन्दा पारिको ट्रान्समिसन लाइन बनाउने मोडालिटी र त्यसमा चाहिँ अरू कन्ट्रीको चाहिँ कन्सेन्ट चाहिने र उहाँहरूले इनिसिएटिभ लिनुपर्ने हुनाले दुईवटा कन्ट्रीको चाहिँ आवश्यक छ। नेपालमा चाहिँ चाइनाको ऊर्जाको क्षेत्रमा चाहिँ कस्तो खालको इन्भेस्टमेन्ट छ, कसरी हेर्नुभएको छ? नेपालमा चाइनिज इन्भेस्टमेन्ट धेरै छ। अब चाइनिज इन्भेस्टमेन्ट चाहिँ अहिले हाइड्रो पावरमा एकदमै बढेको छ। ट्रान्समिसन लाइनमा पनि इन्भेस्ट गर्छु भनेर आएका चाहिँ कम्पनीहरू धेरै छन्। मेरै पालामा ट्रान्समिसन लाइनमा पनि गर्छु भनेर धेरै आएका थिए। हाइड्रो पावरमा धेरै छन्। हाइड्रो पावरमा करिब 2-3वटा प्रोजेक्ट त अपरेसनमै आइसकेको छ होइन। 50 मेगावाटको अप्पर मर्स्याङ्दी भन्ने छ र मोदीमा एउटा छ। क्यारे मोदी होइन, यता कुन चाहिँ खोलामा छ, मोदीतिरै हो क्यारे। यिनीहरूको छ होइन। र अरू थप पनि प्रोजेक्टहरू धेरै नै प्रोजेक्टहरू चाइनिज इन्भेस्टमेन्टबाट बनिरहेछन्। एकदमै इन्करेजिङ छ। यो चाहिँ हामीले अलिकति मार्केटलाई एस्योरेन्स दिन सक्यो र मार्केट एस्योर गर्न सक्यौँ। सबै कुरा हो भने चाइनिज इन्भेस्टमेन्ट धेरै आउँछ। या चाइनिज मात्रै इन्भेस्टमेन्ट होइन, अहिले चाहिँ यो इन्डियन इन्भेस्टमेन्ट त धेरै नै छ होइन। अब अरू कन्ट्रीहरूबाट जस्तो कोरियन इन्भेस्टमेन्ट साउथ कोरियाबाट छ, अरू कन्ट्रीहरूबाट पनि धेरै छन्। अहिले अमेरिकन इन्भेस्टमेन्टहरू पनि धेरै आइरहेछन्, धेरै खोजिरहेछन् प्रोजेक्टहरूमा। पहिलेदेखि नै हाइड्रो पावर, नेपालको हाइड्रो पावर जति हामीले चाहिँ एक्सपेक्ट गरिरहेछौँ पोटेन्सियल भनेर, त्यसलाई एक्सप्लोइट गर्नलाई धेरै इन्भेस्टमेन्ट हामीलाई चाहिन्छ। अब यो दुईवटा कुरा, एउटा इन्भेस्टमेन्ट एउटा मार्केट, यो दुईवटा कुरालाई सिङ्क्रोनाइज गर्न सक्दाखेरि नेपालको हाइड्रो पावर एकदमै चाँडो बन्छ। त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो। यहाँले चाइना, भारत, अमेरिका लगायतका मुलुकहरू चाहिँ यहाँ इन्भेस्ट गर्न तयार छन् भन्नुभयो कि पछिल्लो समय चाहिँ त्यसो हो भने विदेशी मुलुकका मान्छेहरू पनि यहाँ इन्भेस्ट गर्न चाहिँ एकदम रेडी भएका अवस्था देखिएको? इन्भेस्टमेन्टको लागि धेरै कन्ट्री इच्छुक छन्, कन्ट्रीका इन्भेस्टरहरू होइन, धेरै कन्ट्रीका इन्भेस्टरहरू इच्छुक छन्। त्यसमा मेनली मैले अघि भने दुईवटा कुरा, एउटा इन्फ्रास्ट्रक्चर ट्रान्समिसन, क्रस बोर्डर ट्रान्समिसन लाइन, किनभने क्रस बोर्डर ट्रान्समिसन लाइन नभइकन त्यसलाई चाहिँ मार्केटको एस्युरेन्स दिन सकिँदैन। र अर्को मार्केट इट्सेल्फ होइन। अब नेपालको डोमेस्टिक मार्केटले कति धान्ने भन्ने एउटा पार्ट भयो र डोमेस्टिक मार्केट नहुँदाखेरि त्यसपछि अब फर्दर मार्केट कतातिर जाने भन्नेमा हाम्रो मार्केट डेफिनेटली भन्दाखेरि अहिले इन्डिया र बङ्गलादेश नै हो। र त्यस्तो मार्केटको चाहिँ मेकानिजम पनि अहिले ओपन हुँदैछ। अस्ति एउटा गाइडलाइन इन्डियाबाट गाइडलाइन जारी भएको छ, रेगुलेसन जारी भएको छ, अस्ति प्रोसिड्योर जारी भएको छ।
त्यसको त्यहाँबाट अब हाम्रो मार्केट चाहिँ करिब हामी त्यहाँ ट्रेडिङ गर्न सक्छौँ। अब ट्रेडिङ बिस्तारै अगाडि बढ्नुपर्छ र त्यो ट्रेडिङबाट बिस्तारै सिक्दै त्यसलाई चाहिँ यदि चाहिँ त्यसलाई मोडिफाई गर्नुपर्ने, अझै चाहिँ त्यसलाई मार्केट ओपन गर्नलाई अझै त्यहाँ चाहिँ पोलिसीहरूलाई रिभाइज गर्नुपर्ने छ भने त्योतिर पनि नेपालले एउटा इन्डिया बङ्गलादेशलाई त्यो किसिमको छलफल डिस्कसनमा जानुपर्छ। नेपालमा पछिल्लो समय हाइड्रोको विकास चाहिँ कसरी भइरहेको छ, कसरी हेर्नुहुन्छ? नेपालको हाइड्रो वास्तवमा भन्यो भने नेपालको हाइड्रोमा जुन डोमेस्टिक इन्भेस्टमेन्ट छ प्राइभेट सेक्टरबाट एकदमै इन्करेजिङ छ हैन। अब प्राइभेट सेक्टरबाट करिब अहिले 700 मेगावाटको भन्दा पनि प्लसमा जेनेरेसन छ र करिब 2500 मेगावाट भन्दा बढी चाहिँ अन्डर कन्स्ट्रक्सनै छ र हामीले करिब 6000 मेगावाटको त पिपिए गरिसकेका छौँ। 6000 मेगावाटको प्राइभेट सेक्टरसँग पिपिए गरिसकेका छौँ। त्यसमा विद्युत प्राधिकरणको कम्पनीहरू पनि आउँछ। यसले हेर्दाखेरि डोमेस्टिक इन्भेस्टमेन्ट नै पनि एकदमै इन्करेजिङ छ र फरेन इन्भेस्टमेन्टको हिसाबले चाहिँ अलिकति उहाँहरूले दुईवटा कुरामा एउटा मार्केटको एउटा चाहिँ यो डलर एक्सचेन्ज रिस्क हुन्छ, करेन्सी रिस्क हुन्छ, त्यसलाई चाहिँ कसरी हेजिङ गर्ने, कसरी चाहिँ त्यसलाई रिस्क मिनिमाइज गर्ने भन्ने विषयमा अलिकति क्लियर नहुँदाखेरि अलिकति त्यसलाई क्लियरेन्स खोजिरहेछन्। यो दुईवटा विषय छ तर इन्भेस्टमेन्टको हिसाबले राम्रो छ। अनि यसले चाहिँ ऊर्जा क्षेत्रले चाहिँ अर्थतन्त्रको सुधार र रोजगारी दिलाउनमा चाहिँ कतिको सहयोग पुर्याउन सक्छ हामीले अब नेपालमा सम्भावना देखिन्छ? ऊर्जा भनेको होल इकोनोमीको ब्याकबोन हो। होल इकोनोमीको ऊर्जा बिना तपाईँ केही प्रोडक्टिभिटीको कल्पना गर्न सक्नुहुन्न। हिजो चाहिँ लोड सेडिङ हुँदाखेरि चाहिँ कति इन्डस्ट्री खतम थिए, कति चाहिँ तपाईँको प्रोडक्टिभिटी इन्डिभिजुअलको प्रोडक्टिभिटी खतम थियो नि त। तपाईँको प्रोडक्टिभिटी आज त्यो बत्ती हुँदाखेरि जुन हिसाबले तपाईँको प्रोडक्टिभिटी डबल होला, ट्रिपल होला, तर त्यो बेला त तपाईँको प्रोडक्टिभिटी त कम थियो त इन्डिभिजुअलको पनि हैन। लोड सेडिङको सेड्युल अनुसार आफ्नो सेड्युल मिलाउनु पर्ने स्थिति थियो र होटेलको भन्नुहोस् अब हरेक क्षेत्रको नै शिक्षा, स्वास्थ्य, यो इन्डस्ट्रीको हिसाबले त्यो भएको हुनाले अब ऊर्जा त ब्याकबोन हो हैन। ऊर्जा फेरि कुनै पनि इन्डस्ट्रीको प्रडक्टको चाहिँ तपाईँको भ्यालु एडिसनमा हेर्ने हो भने एउटा सिमेन्टको भन्नुहोस्, सिमेन्ट प्रड्युस भइसकेपछि त्यसमा इलेक्ट्रिसिटीको कम्पोनेन्ट कति त भन्दाखेरि 7-8%, 10%को हाराहारीमा होला, तर त्यसले होल चाहिँ इन्डस्ट्रीलाई त कोल्याप्स गरिरहेको थियो नि त हैन। तर त्यो ऊर्जा त्यो कम्पोनेन्ट नहुँदाखेरि धेरै नै प्रब्लम थियो। त्यो भएको हुनाले ऊर्जा हरेक ठाउँको लागि ब्याकबोन हो, इन्फ्रास्ट्रक्चर हो। त्यो हुनाले नेपालमा लोड सेडिङ छैन, फ्री छ, रिलायबल सोर्स छ। अब चाहिँ हामी 24/7 चाहिँ हामी सप्लाई गर्न सक्छौँ भन्यो भने यहाँ एकदम हाई प्रिसिजनका इन्डस्ट्रीहरू पनि आउँछ। अब हामीले गर्नुपर्ने भनेको रिलायबिलिटी र क्वालिटी अफ सप्लाई बढाउनु पर्ने छ। लोड सेडिङ भन्दा पनि इन्टरप्सन छ, अहिले पनि इन्टरप्सन। हामी लोड सेडिङ भन्दैनौँ, टेक्निकल टर्म्समा इन्टरप्सन भन्छौँ। त्यो इन्टरप्सन कहाँबाट आउँछ भन्दाखेरि रिलायबिलिटी भएन, क्वालिटी अफ सप्लाई भएन भने इन्टरप्सन आउँछ। त्यो भएको हुनाले त्यो बढायौँ हामी। 24 घन्टा चाहिँ 12 महिना सप्लाई चाहिँ एकदमै कन्टिन्यू सप्लाई, रिलायबल सप्लाई दिन सक्छौँ भन्यो भने यहाँ एकदमै हाई प्रिसिजन चाहिने इन्डस्ट्रीहरू पनि आउँछ हैन। त्यस्ता इन्डस्ट्री जसलाई 1 सेकेन्ड पनि बत्ती जानु हुँदैन, त्यस्ता इन्डस्ट्री पनि आउँछ। त्यसलाई नै इन्डस्ट्रीको लागि अरू चाहिँ डिमान्डको लागि पनि हामीले चाहिँ रिलायबिलिटी बढाउनु पर्ने अहिलेको च्यालेन्ज चाहिँ त्यो छ। ऊर्जा क्षेत्रमा लगानी गर्न चाहने चाहे विदेशी स्वदेशी जो भयो भने ती लगानीकर्ताहरूलाई चाहिँ यहाँको कस्तो सुझाव छ? नेपालमा वास्तवमा लगानी भएकै छैन हैन। लगानी एउटा यो चाहिँ नेपाल चाहिँ हामीले भन्ने गर्छौँ एउटा भर्जिन ल्यान्ड हो यो लगानीको लागि हरेक क्षेत्रमा, नट ओन्ली यो इनर्जी सेक्टर है। यो इनर्जी सेक्टर यति राम्रो छ कि हामीसँग रिसोर्स छ, इनर्जी हैन, हाइड्रो पावर रिसोर्स पनि छ, डिमान्ड हामीसँगै छ र रिजनको डिमान्ड त यति धेरै ठुलो छ कि डिमान्ड छ, रिसोर्स छ, इन्भेस्टर आउन साथ त यो 3टा कुरा मिलेपछि त
धेरै राम्रो हुन्छ। त्यही भएर इन्भेस्टरलाई चाहिने भनेको एउटा रिसोर्स कहाँ लगानी गर्ने भन्ने कुन डिफाइन्ड सेक्टर चाहियो। सेक्टर भनेको अहिले हाइड्रो पावरमा टुरिज्मको त्यतिकै छ। हामी एग्रिकल्चरको कुरा गर्छौँ, सबै हामी त इम्पोर्ट डिपेन्डेन्टमा छौँ नि त होइन। त्यो भएको हुनाले सबै क्षेत्रमा इन्भेस्टमेन्टको अपर्च्युनिटी छ नेपालमा र डिमान्ड पनि त्यत्तिकै छ होइन। त्यो भएको हुनाले यो इन्भेस्टमेन्ट चाहिँ नेपालको लागि नेपालमा इन्भेस्टमेन्टको लागि एकदमै राम्रो अपर्च्युनिटी छ। यहाँले पनि भन्नुभयो अपर्च्युनिटी छ भन्दै नि सरकार कहीँ चुकेको हो यो अपर्च्युनिटी भने मतलब इन्भेस्ट गर्न चाहनेलाई चाहिँ आवश्यक पर्ने होइन रुल्सहरू बनाउनेदेखि लिएर केही गर्न नसकेर चुकेको हो कि अथवा सरकारको पनि केही कमजोरी देख्नुहुन्छ यसमा? अब बिस्तारै आउँदैछ होइन। अब किनभने हामीले पोलिसी लेभलको कुराहरू पनि धेरै करेक्सन गरेका छौँ, केही कुराहरू गर्नुपर्ने पनि छ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ इम्प्लिमेन्टेसन पार्टमा हामी ल्यागिङ देखिरहेछौँ। जति पनि पोलिसी भन्छ त्यो पोलिसी चाहिँ ब्युरोक्रेसीबाट अथवा इम्प्लिमेन्ट गर्नुपर्ने ठाउँबाट इम्प्लिमेन्ट गर्नुपर्ने नि इफेक्टिभली इम्प्लिमेन्ट गर्नुपर्ने नि इन्भेस्टमेन्ट आउँछ। त्यो पोलिसीले भन्दा पनि त्यो इम्प्लिमेन्टेसनमा बसेको चाहिँ जो मान्छे छ त्यहाँ बस्ने चाहिँ निकाय छ उसले राम्रोसँग इफेक्टिभली चाहिँ इम्प्लिमेन्ट गरिदिएन भने त समस्या आउने भयो नि त। ह्यारेसमेन्ट हुन्छ, इन्भेस्टरलाई ह्यारेसमेन्ट हुन्छ, टाइममा काम गरिदिएन भने र त्यो किसिमको चाहिँ गरिदिएन भने धेरै प्रब्लम हुन्छ। त्यो भएको हुनाले इम्प्लिमेन्टेसनको समस्या छ। पोलिसीमा केही सुधार गर्नुपर्ने होला, तर पोलिसीलाई इम्प्लिमेन्ट गर्ने संस्थाहरूले चाहिँ इम्प्लिमेन्ट एकदमै इफेक्टिभली प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गरिदिनु पर्यो होइन। जहाँ पनि ह्यारेसमेन्ट गर्नु भएन, दुःख दिनु भएन, इन्भेस्टरलाई चाहिँ टाइमली चाहिँ त्यसलाई एड्रेस गर्नुपर्ने उनीहरूको चाहिँ समस्याहरूलाई होइन। र कुनै पनि चिज इफेक्टिभली छिटो चाँडो गरिदिनु पर्यो। त्यो हो नि, त्यो त प्र्याक्टिकल्ली गर्ने चिज हो नि त। त्यो इन्स्टिट्युसनहरूलाई इफेक्टिभ बनाउनु पर्यो। र जहाँ चाहिँ हामीले गभर्नेन्सको कुरा गर्छौँ, गुड गभर्नेन्सको कुरा गर्छौँ, त्यो राम्रो गरिदिन साथ धेरै कुरा चाहिँ जस्तो नेपालमा चाहिँ पछिल्लो समय हरेक क्षेत्रमा हेर्ने भने भ्रष्टाचार बढ्दो छ होइन। त्यसमा चाहिँ ऊर्जा क्षेत्रमा पनि त्यस्ता खालका कुरा चाहिँ बेला बेला सुन्ने गरिन्छ। खासमा के त्यस्तो देखिन्छ ऊर्जा क्षेत्रमा पनि भ्रष्टाचारका के धेरै उहरू देखिन्छ सङ्केतहरू? होइन, यो क्षेत्र भनेको यो के हो भने यो मान्छेको मेन्टालिटी, मान्छेको इन्डिभिजुअलको चाहिँ गभर्नेन्स सिस्टम, यो होल सिस्टमलाई मात्रै भनेर हुँदैन। हामी हरेक इन्डिभिजुअलको गभर्नेन्स सिस्टम के छ पनि डिपेन्ड गर्छ। हामी अरूलाई मात्रै गाली गर्ने, यसले यो गर्यो, सिस्टमले यो गर्यो भन्दा पनि आफू के छ भन्ने कुरा चाहिँ हामीले हरेकले सोच्नुपर्ने अवस्था चाहिँ हो नेपालमा होइन। कसैलाई गाली गरिरहँदाखेरि आफूले चाहिँ त्यो किसिमको एक्टिभिटिजलाई प्रमोट गरिरहेछ कि छैन भन्ने कुरा चाहिँ हरेकले सोच्नुपर्छ। त्यो चाहिँ समाजका हरेक स्टेक होल्डरले त्यसलाई चाहिँ इफेक्टिभली सोचेर अगाडि बढ्नुपर्छ। हरेक ठाउँमा तपाईँ जेरो टलरेन्स भन्छौँ, 100% सही केही पनि हुँदैन। तर त्यसलाई कसरी सही गर्ने भन्ने कुरा चाहिँ हरेक इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी हो होइन। कुनै चाहिँ सरकारी कार्यालयमा गएर यहाँ यस्तो भयो उस्तो भयो भन्ने भन्दा पनि जुन बेनिफिसियरी छ, जसले चाहिँ सेवा लिइरहेछ, उहाँहरूको एक्टिभिटिज पनि त्यही हिसाबले सुध्रिनुपर्ने आवश्यकता चाहिँ छ है। इन्डस्ट्रीले कसैलाई गाली गर्ने भन्दा इन्डस्ट्रीका साथीहरूले पनि आफूले गरेका एक्टिभिटिज ठिक चाहिँ छ भने त्यो गर्नुपर्छ। डेफिनेटली जो मान्छे चाहिँ अथोरिटीमा बसिरहेछ उनीहरूले धेरै रेस्पोन्सिबिलिटी लिनुपर्छ, धेरै सोच्नुपर्छ, धेरै सुधार गर्नुपर्छ। तर चाहिँ अर्को पक्षले पनि त्यो हेर्नुपर्छ। किनभने हरेक ठाउँमा छ, यसलाई सुधार गर्नुपर्छ। सुधार हरेक अब त्यो माथिदेखि चाहिँ इन्टरभेन गर्नुपर्छ त्यसलाई। त्यो भएको हुनाले इन्टरभेन्सन सुधार भनेको हरेक इन्डिभिजुअलको माइन्डबाट व्यक्तिको चाहिँ गभर्निङ सिस्टम होइन चाहिँ हरेकको मोरल आफूलाई चेन्ज गरौँ भन्ने नै हो। हरेकले चेन्ज गर्यो भने
त्यो त्यो अटोमेटिकल्ली त्यसलाई प्रेसर पर्छ, सुधार हुँदै जान्छ। अरूलाई मात्रै गाली नगरौँ, सिस्टमलाई पनि सुधारौँ र आफू पनि सुध्रौँ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। अप्ठ्यारो छ तर सुधार गर्दै जानुपर्छ। माथिदेखि चाहिँ एउटा सिस्टम बिग्रिएको, माथिकै व्यक्तिहरू पनि भ्रष्ट भएका कारणले चाहिँ यो खालका समस्या पनि आएको हुनसक्छ सर? मैले अघि नै भने नि, यो सिस्टम, होल सिस्टममा हामी धेर थोर सबै हामी इन्भल्भ छौँ होइन। हरेक ठाउँमा एकजना व्यक्तिले त्यो उसको चाहिँ माइन्डसेट, उसको चाहिँ क्रियाकलाप बिग्रेको छ भने त्यसलाई करेक्सन गर्न भन्दा पनि हामी त्यसलाई प्रमोट गर्नेतिर चाहिँ हामीले प्रमोट गरिदिने भयो भने त्यसले त राम्रो गर्दैन। तपाईँको हुनाले होल सिस्टम डेफिनेटली गभर्नेन्स सिस्टम भनेको गभर्मेन्टले गर्नुपर्ने ठाउँहरूमा माथिदेखि तलसम्म जुन ठाउँमा त्यस्तो चाहिँ प्रब्लमहरू छ त्यसलाई सुधार गर्नैपर्छ, अगाडि बढ्नैपर्छ। एकजनाले भनेर होइन, गरेर गर्नु पऱ्यो। कसैले चाहिँ म यो गर्छु, यो भएन भन्दाखेरि त्यसलाई इफेक्टिभली लागू गरेर अगाडि बढ्नुपर्छ। त्यसैको हुनाले हरेक व्यक्तिले सोचेर अगाडि बढ्दाखेरि सिस्टम सुधार हुन्छ। हाम्रो समस्या त्यहाँ छ, हरेक ठाउँमा छ, इनर्जी सेक्टरमा पनि छ, अरूमा पनि छ। तर त्यहाँ सुधारको प्रक्रिया चाहिँ कसरी थाल्ने भन्ने कुरा चाहिँ लिडरसिपबाट गर्नुपर्छ। हामीले धेरै सुधार गर्न खोजेका हौँ। प्राधिकरणभित्र पनि हामीले धेरै इन्टरभेन्सन गरेका छौँ। मैले भन्छु त्यहाँ एकदमै सुधार भइहाल्यो, एकदमै त्यहाँ त जेरै भइहाल्यो भन्दिनँ। अझै पनि त्यहाँ धेरै सुधार गर्नुपर्छ। हाम्रो सुशासनको विषयहरूलाई धेरै नै सुधार गर्नुपर्ने छ। किनभने एकैचोटि सबै चेन्ज हुँदैन, त बिहेभियर चेन्ज गर्न टाइम लाग्छ तपाईँ होइन। त्यो भएको हुनाले सबै मिलेर गर्नुपर्छ। हुन त यहाँ ऊर्जा क्षेत्रको मान्छे, तर पनि पछिल्लो समय यो बढेको जुन राजनीतिक अस्थिरता छ, संसद विघटनदेखि लिएर हरेक किसिमका गतिविधिहरू छन्, यसले चाहिँ यहाँ पनि एउटा नागरिकको हैसियतले पनि यस्तो गतिविधिलाई, एउटा राजनीतिक अस्थिरतालाई चाहिँ यहाँले कसरी नियालिरहनु भएको छ? अब कन्ट्रीको सबैको एउटा चाहिँ हामी कुन डिरेक्सनमा जाँदैछौँ, त्यसको बिजनेस इन्भाइरोमेन्ट, यहाँको चाहिँ इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट, यहाँको सबैको एउटा क्रक्स, मेन पोइन्ट, फोकल पोइन्ट भनेकै पोलिटिक्स हो होइन। अब त्यो पोलिटिक्स राम्रो भएन भने हामी धेरै कुरामा पछि पर्छौँ। त्यो भएको हुनाले पोलिटिकल सिस्टम राम्रो हुँदै पनि पोलिटिकल सिस्टममा हामी कसरी त्यसलाई एक्सर्साइज गरिरहेछौँ भन्ने पनि एकदमै इम्पोर्टेन्ट छ। त्यही कारणले त्यो स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी भनेर चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो स्टेबिलिटी भएन भने राष्ट्रले लिन पर्ने जुन डेभलपमेन्टको मेन स्ट्रिम डेभलपमेन्टको हामीले अगाडि बढाउनु पर्ने चिज छ, त्यो अगाडि बढ्दैन। त्यो भएको हुनाले पोलिटिक्स इज द मस्ट होइन। यो पहिलो कुरा त पोलिटिक्समा पोलिटिक्स भन्दा पनि पोलिटिकल लिडरसिपले चाहिँ त्यो किसिमको लिडरसिप दिनुपर्छ होइन। त्यहाँबाटै सुधार चाहिँ आवश्यक छ। यो अगाडि बढ्दाखेरि हामी त्यसरी पोलिटिकल स्टेबिलिटीको लागि चाहिँ हाम्रो जेनेरेसन भन्नुहोस्, अब धेरै जेनेरेसनले पार गरिसके, तर पोलिटिकल स्टेबिलिटी हामीले विगत 70 वर्षसम्म हेर्दाखेरि, 7 सालदेखि 70 सालसम्म हेर्दाखेरि हाम्रो कुनै पनि गभर्मेन्ट चाहिँ फुल टर्म बसेको अवस्था छैन। त्यसले पनि हामीलाई समस्या परेको हो। अब त्यसलाई कसरी स्टेबल बनाउने भन्ने कुरा चाहिँ, त्यो स्टेबल बनाउने भन्ने विषय चाहिँ कस्तो हो भने पोलिटिक्स एउटा पार्ट हो, लिडरसिपले त्यसलाई कसरी लिड गर्ने एउटा पार्ट हो। र त्यो पोलिटिकल सिस्टमलाई पनि स्टेबिलिटीको लागि चाहिँ इकोनोमिक डेभलपमेन्ट नै हो। त्यो प्यारलली जानुपर्छ। तपाईँ इकोनोमिक डेभलपमेन्ट भएन भने त्यो स्टेबिलिटी कहिले पनि आउँदैन होइन। पोलिटिक्स चाहिँ जति पनि चाहिँ सिस्टम चेन्ज गरे भने पनि इकोनोमिक डेभलपमेन्ट जसरी चाहिँ तपाईँ इकोनोमिक डेभलपमेन्ट चाइनामा गइरहेछ अगाडि, सिस्टम जसुकै भए पनि त्यो स्टेबल छ नि त सबै चिज। त्यही कारणले इकोनोमिक डेभलपमेन्ट र पोलिटिकल सिस्टम दुइटैको स्टेबिलिटीको लागि चाहिँ
प्यारलली जानुपर्छ। कन्ट्रीले चाहिँ त्यो किसिमको प्रस्पेरिटी पब्लिकलाई कसरी खुसी पार्ने भन्ने कुरा त इकोनोमी नै हो नि। पब्लिकलाई हामी ह्याप्पी इन्डिकेटरमा तँलाई आएको रहेछ, राम्रै कुरा हो। त्यही हिसाबले हाम्रो इकोनोमी पनि माथि जानुपर्छ। यहाँले चाहिँ ऊर्जा क्षेत्रमा लामो समयसम्म नेतृत्व सम्हाल्नुभयो, त्यसले हेर्दा चाहिँ यहाँ पनि एउटा त्यो क्षेत्रको चाहिँ एउटा नेतृत्व सम्हाल्ने हुनाले त्यो क्षेत्रको नेता नै भने मैले होइन, त्यो क्षेत्रको नेतृत्व सम्हाल्ने व्यक्ति। त्यो हुनाले चाहिँ यहाँले चाहिँ अहिलेको लिडरसिपलाई चाहिँ आफूले नेतृत्व सम्हालिसकेको हुनाले कस्तो खालका सुझाव दिन चाहनुहुन्छ? अब यो लिडरसिप भनेको चाहिँ यो पोलिटिकल लिडरसिप या डिफ्रेन्ट लिडरसिपको कुरा गर्न सकिन्छ होइन। म एउटा कर्पोरेट लिडरसिपको हिसाबले होइन, एउटा ब्युरोक्रेटिक लिडरसिप भन्नुहोस्, कर्पोरेट लिडरसिप भन्ने एउटा अर्गनाइजेसनको लिडरसिप, त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने, कसरी लिड गर्ने भन्ने विषय हो होइन। र बिजनेस लिडरसिप अन्त यो स्पिरिचुअल लिडरसिप हुन्छ अन्त डिफ्रेन्ट लिडरसिप, पोलिटिकल लिडर। र सबैको एउटा क्रक्स कुरा चाहिँ के हो भने लिडरसिप भनेको चाहिँ एउटै कुरा चाहिँ फाइनल कुरा के हो भने चाहिँ पिपललाई ह्याप्पी बनाउने। पिपललाई ह्याप्पी बनाउने भनेको पिपल भनेको को हुनसक्छ त? कर्मचारी हुनसक्छ होइन। अनि त्यसपछि पिपल चाहिँ स्टेक होल्डरहरू पनि स्टेक होल्डर हुनसक्छ, कन्ज्युमर हुनसक्छ, अल आर पिपल। एउटा बिजनेसम्यान चाहिँ कन्ज्युमर ह्याप्पी नभएसम्म उसको बिजनेस प्रमोट हुँदैन नि होइन। अब एउटा म चाहिँ प्राधिकरणको कर्मचारीको हिसाबले, एउटा लिडरको हिसाबले मैले आफ्नो कर्मचारीलाई पनि इन्ट्याक्ट राख्नु पऱ्यो र पब्लिकलाई पनि खुसी पार्नु पऱ्यो। पब्लिकलाई खुसी पार्ने भनेको त डेलिभरीले हो नि त, सर्भिसले हो नि त होइन। पब्लिकसँग कनेक्ट भएर त्यो सर्भिस डेलिभरीलाई कम्युनिकेट कसरी गर्ने भन्ने पनि एकदमै महत्त्वपूर्ण विषय हो। त्यो भएको हुनाले हामीले जुन डेलिभरी चाहिँ पब्लिकलाई दियौँ, पब्लिकसँग चाहिँ हामी एउटा इमोसनल्ली एट्याच पनि भयौँ र त्यो कनेक्सन, त्यो कनेक्ट कसरी हुने भन्ने पनि महत्त्वपूर्ण छ। त्यही भएनाले पिपुलसँग जब कनेक्ट हुन्छ र सर्भिस डेलिभरी राम्रो हुन्छ, लिडरसिप सक्सेस हुन्छ होइन। सबभन्दा ठुलो कुरा त त्यही हो नि। कुनै पनि लिडरको कुरा गर्नु न, पिपुललाई डेलिभरी राम्रो दिनु पऱ्यो, पिपुल्स ह्याप्पी हुनु पऱ्यो र त्यसपछि कनेक्ट हुन्छ तपाईँ पब्लिकले चाहिँ यो हि इज गुड भन्ने जुन कुरा आउँछ, त्यसपछि लिडरसिप राम्रो हुने हो। पिपुललाई केही गर्ने, सर्भिस डेलिभरी गर्ने जुन भित्री जुन तपाईँको जिल हुन्छ, त्यो किसिमको चाहिँ प्यासन हुन्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। एउटा कुनै पनि लिडरसिपमा लिडरसिपका धेरै क्वालिटीहरू, धेरै किसिमका उहरू छन्। अनि त्यो मध्येमा सबभन्दा पहिलो कुरा चाहिँ सर्भ द पिपल, मेक देम ह्याप्पी होइन। त्यही हो नि लिडरसिप भनेर त होइन। तरले त्यो हुनासाथ लिडरसिप सक्सेस हुन्छ। अब यहाँको अघि नै भनिसक्नुभयो रिटायरमेन्ट लाइफ चाहिँ अहिले अब पढ्ने ओर्ने ऊर्जा क्षेत्रको काम गरेर बिताउनु भइरहेको छ। खासमा चाहिँ अब यहाँ चाहिँ राजनीतिमा पनि आउने सम्भावना छ। कतिपयले त चासो गरेर हुन्छ न कुलमान घिसिङ चाहिँ अब राजनीतिमा आउनुहुन्छ कि न चाहिँ अब मन्त्री बन्नुहुन्छ कि भन्ने खालका पनि चासो भइरहेको हुन्छ नि पब्लिकबाट, त्यस्तो सम्भावना छ? अहिले जति पनि कर्मचारी मैले लिडरसिप दिएँ होइन, प्राधिकरणभित्र बाहिर होइन, मैले करिब 26 वर्ष काम गरेँ। हरेक त्यहाँको चाहिँ एउटा न एउटा लिडरसिप दिँदाखेरि त्यहाँभित्र राजनीति भइ नै हाल्छ नि। द्याट इज अल्सो वान काइन्ड अफ पोलिटिक्स हो। त्यहाँभित्र धेरै पोलिटिक्स हुन्छ। कतिवटा ट्रेड युनियन हुन्छन्, कति चाहिँ कर्मचारीको डिफ्रेन्ट तपाईँ डाइमेन्सनबाट आउँछन्, डिफ्रेन्ट सोसियो कल्चरल चाहिँ ब्याकग्राउन्डबाट आएका हुन्छन् र त्यहाँ धेरै किसिमका चाहिँ पोलिटिकल आइडियोलोजीका मान्छेहरू हुन्छन्। कसरी त्यसलाई ट्याकल गर्ने, द्याट इज अल्सो वान काइन्ड अफ आर्ट भन्नुहोस्, तपाईँको पोलिटिक्स भन्नुहोस्, त्यहाँ पनि पोलिटिक्स चलिरहेको हुन्छ होइन। यु आर डुइङ समथिङ, सम पोलिटिक्स फ्रम द भेरी बिगिनिङ वेन यु बर्न होइन। जन्मैदेखि नै एउटा किसिमको पोलिटिक्स त तपाईँले गरिरहेको हुन्छ नि होइन। त्यो भएको हुनाले अब मेन स्ट्रिम पोलिटिक्सको कुरा गर्ने हो भने अब पोलिटिक्समै म चाहिँ एउटा लिडरसिप दिने भन्ने कुरा चाहिँ अब त्यो त परिस्थिति त्यो कस्तो पर्छ त्यो अहिले मैले त्यसरी म यो चुनावै उठेर चाहिँ पोलिटिक्सै गर्छु भन्ने उसमा मैले अहिले नै डिसिजन गरेको छैन
अब त्यो परिस्थिति के हुन्छ परिस्थिति अनुसार अब म बाहिर आएपछि एउटा ओपन एउटा फ्रिल्यान्सरको रूपमा एउटा नागरिकको रूपमा मैले जे पनि गर्नलाई मलाई ओपन छ अहिले। तर जनताले चाहिँ के चाहिरहेका छन् भने कुलमान घिसिङ चाहिँ एउटा त्यस्तो जिम्मेवारी सम्हालेर आउनुभयो भने चाहिँ झन् ठुलो परिवर्तन हुन सक्छ भन्ने खालको अपेक्षा गरेका छन्। यहाँले पनि त्यो खालको केही तयारी चाहिँ गर्नुभएको छैन अहिलेसम्म त्यसो भए? होइन त्यस्तो किसिमको तयारी चाहिँ त्यस्तो चाहिँ पोलिटिक्स गर्छु भनेर तयारी गरेर रेडी गरेर म यो चाहिँ यसरी गर्छु यसरी भन्नुपर्ने आवश्यकतै छैन होइन। वी नो एभ्रिथिङ है। अब तपाईँले नेपालको पोलिटिक्स कसरी चलिरहेछ के भइरहेछ भन्ने कुरा तपाईँलाई पनि थाहा छ होइन र मलाई पनि थाहा छ र यसमा चाहिँ परिस्थितिले के गाइड गर्छ र सबैको मैले अघि नै भने तपाईँ ओभरअल इकोनोमी कसरी चलिरहेछ र अहिले नेपालको जियो पोलिटिकल सिचुएसन के हो भन्ने कुराको अध्ययन म एकदम माइन्युटली गरिरहेको छु होइन। किनभने त्यो किसिमको अब हिजो म इनर्जी सेक्टरमा मात्रै आफ्नो एउटा सेक्टरमा लाग्थेँ भने त्यो ओभरअल सेक्टरको चाहिँ अध्ययन चाहिँ गरिरहेको छु र छलफल डिस्कसन गरिरहेको छु। अब मलाई मेरो लाइफमा जे कुनै पनि चाहिँ फिल्डमा जाँदा पनि त्यसले काम सपोर्ट गर्छ। तर पनि अब जस कुलमान घिसिङ राजनीतिमा आउनुहुन्न भन्ने चाहिँ त्यो चाहिँ रहेन। जस अब सम्भावना रह्यो भने आउन सक्ने हो। सम्भावना त सबै ओपन छ नि। मैले अघि भने नि अनि म जे गर्दा पनि ओपन भएँ नि त। हिजो म एउटा कर्मचारी थिएँ, म कर्मचारीको चाहिँ उसभन्दा बाहिर गएर धेरै बोल्नु हुँदैन, काम गर्नु हुँदैन र म एउटा किसिमले म बोल्ने धेरै कुरा गर्ने हिसाबले म अगाडि त्यति आउँदा पनि आउँदैन। एउटा रिजल्टले काम दिनुपर्छ, रिजल्टले चाहिँ देखाउनुपर्छ भन्ने मान्यता राखेको व्यक्ति हुँ। त्यो भएको हुनाले अब जे गर्दा पनि म चाहिँ एकदमै ल म चाहिँ आएँ है भनेर सबैलाई चाहिँ म चाहिँ हल्ला गरेर आउनुपर्ने कुरा छैन नि होइन। त्यो भएको हुनाले कुनै पनि फिल्डमा जान सकिन्छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब नेपालको ऊर्जा क्षेत्र एक किसिमले एउटा चरणमा पुगेको छ। आगामी दिन नेपालको राम्रो छ। त्यो प्रस्पेक्ट चाहिँ नेपालको प्रस्पेक्ट चाहिँ एकदमै राम्रो छ। हरेक क्षेत्रमा ऊर्जामा मात्रै होइन हरेक क्षेत्रमा राम्रो छ। इन्भेस्टमेन्टको हिसाबले पनि नेपाल एउटा गन्तव्य मुलुक हो। हरेक किसिमको डाइभर्सिटी हामीसँग छ र हरेकले यहाँ नेपालमा इन्भेस्ट गरौँ। एउटा क्रिएटिभ माइन्ड लिएर नेपालीहरूले पनि इन्भेस्ट गरौँ। नेपालीहरूको एउटा इनोभेटिभ माइन्ड एउटा क्रिएटिभ माइन्ड आयो भने यहाँ सबैको स्कोप छ, जे गर्न पनि सकिन्छ र नेपाललाई एउटा समृद्ध मुलुक बनाउनलाई सबैले सहयोग गरौँ, अगाडि बढौँ। समयको लागि धन्यवाद। दर्शकवृन्द, हामीले विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङका कुरा पनि सुन्यौँ। उहाँले चाहिँ ऊर्जा क्षेत्रमा हुन सक्ने वर्तमान अवस्था र अब चाहिँ कसरी ऊर्जा क्षेत्रमा चाहिँ नेपाललाई अघि बढाउन सकिन्छ भन्ने लगायतका विषयहरू चाहिँ हामीलाई प्रश्न बनाइसक्नु भएको छ। उहाँलाई समयको लागि धन्यवाद दिँदै क्यामेरा पर्सन कृष्ण बलामी र सन्देश सापकोटासहित म कान्ति न्यौपाने पनि बिदा हुन्छु। नमस्कार।